दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। मुलुकको राजनीति कतातर्फ जान्छ भन्ने कुराको अन्यल अहिले पनि कायमै छ। राजनीतिक दलहरू एक आपसमा छलफलमा व्यस्त छन् तर निर्णय गर्न सकिरहेका छैनन्। मुख्यतः अबको सत्ता समीकरणमा निर्णायक मानिएको जनता समाजवादी पार्टी जसपाका गतिविधिहरू पनि अब बिस्तारै प्रश्नको घेरामा पर्न थालेका छन्। पहल गर्ने तर निर्णय गर्न नसक्ने जसपाको यो कारणले मुलुक नै बन्धक बन्ने हो कि भन्ने अर्को प्रश्न पनि छ। आज हामी मूलतः जसपाको भूमिका र देशको अबको राजनीतिमा केन्द्रित हुन गइरहेका छौँ। यसको निम्ति जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य राजीव झा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। नमस्कार। मैले भर्खरै भने जस्तै मुलुकको अबको राजनीति कतातर्फ अगाडि बढ्छ, सत्ता समीकरणमा कस्ता कस्ता खेलहरू हुन्छन्, कुन कुन दलको गठबन्धन बन्छ भन्ने कुराको निर्णायक शक्ति जनता समाजवादी पार्टी अहिलेको बनेको छ। जसपाले वार्ताको प्रक्रियाको निम्ति काङ्ग्रेस लगायत अन्य दलहरूसँग वार्ता पनि गर्यो तर आफैले निर्णय गर्न सकेन। जसपा किन अनिर्णयको बन्दी बनिरहेको छ? मेरो सुरुमै तपाईँलाई यो प्रश्न। सबभन्दा पहिले त तपाईँको एउटा कुरा म पहिले त्यो तपाईँको फर्स्टै शब्दबाट सहमत छैनौँ। हामी निर्णायक शक्ति होइनौँ। जसपा गणितीय हिसाबले तपाईँको चौथो दल हो संविधान यो संसदमा। हामी निर्णायक होइनौँ। यदि काङ्ग्रेस एमाले मिल्यो भने त्यस्तै सरकार बन्छ। पहिले पनि तपाईँको माओवादी र त्यो कम्युनिस्ट एमालेको सरकार बनेकै हो। हामी चौथो दल हो। हामी निर्णायक होइनौँ। र तपाईँको जसपा निर्णय गर्न सकेका छैन त्यसो पनि छैन। हामी निर्णय गरेर राखेको छु। हाम्रो जगै निर्माण, यो राष्ट्रिय जनता पार्टी निर्माणै तपाईँको मधेस आन्दोलन, थरवट आन्दोलन र यहाँ देशमा शोषित पीडित उपेक्षित अपहेलित अपमानितहरूले उठाउँदै आएको मागको जगमा निर्माण भएको हो। हाम्रो माग जसले सम्बोधन गर्छ हामी उसँग साथमा छौँ। त्यो भर्खरै तपाईँको भर्खरै तपाईँको काङ्ग्रेसको अध्यक्ष शेरबहादुर देउपाजीले भन्नुभएको थियो हामीलाई अनकन्डिसनल आएर प्रधानमन्त्री बनाइदेऊ। हामी अनकन्डिसनल प्रधानमन्त्री बनाउने अवस्थामा छैनौँ। हामीले 10,000 थरवटको साथीहरू तपाईँको अहिले आफ्नो घर फर्किन पाएको छैन। अहिले पनि हजारौँ तपाईँको मधेसमा आन्दोलन गरेको आन्दोलनकारीहरू जेलमा छ। हजारौँ माथि मुद्दा लगाइएको छ। यो हामी सरकार बनाउने खेलमा कतै छैनौँ। हामीलाई सरकारसँग मतलब पनि छैन। हामीलाई सरकारमा जानु अथवा नजानु त्यो सबै तपाईँको यो लैजानु पनि, जानु त म आफै कसरी जान सक्छु। हामीले लैजानलाई यो हामीले जुन सवालहरू उठाएको छु त्यो सवाल सम्बोधन हुनुपर्छ। यो संविधान यो सवालहरू सम्बोधन हुने बित्तिकै हामी जोसँग पनि जान सक्छौँ। हामी निर्णायक शक्ति होइनौँ। अब मुख्य कुरा के हो भने जहाँसम्म निर्णायक शक्ति होइनौँ र हाम्रा मुद्दाहरू पहिलो कुरा हुन् भन्ने यहाँले भन्नुभयो। तपाईँहरू चौथो शक्ति भए पनि गठबन्धनका निम्ति तपाईँहरू निर्णायक हो। तपाईँहरू जुन शक्ति तपाईँहरूसँग छ र गठबन्धन निर्माणको निम्ति जे हैसियत तपाईँहरूले राख्नुहुन्छ। काङ्ग्रेस र एमाले बन्यो भने हाम्रो काम छैन भन्नुभयो तर काङ्ग्रेस र एमालेको सरकार बन्ने सम्भावना छ र? पहिले त माओवादी केन्द्रले खुसामत तपाईँहरूसँग गरिरहेछ, काङ्ग्रेसले खुसामत तपाईँहरूसँग गरिरहेछ, प्रधानमन्त्री केपी शर्मा ओलीले खुसामत तपाईँहरूसँग गरिरहेछ। कसैले खुसामत गरेका छैन। हामीले खुसामत गर्नुपर्ने अवस्था पनि छैन। हामी खुसामत गराउने दल पनि होइनौँ। हामी मुद्दा बेस दल हो। हाम्रो मुद्दा सम्बोधन गरिदियोस्, हामीले खुसामत गर्नै पर्दैन। म त त्यसै पछि लाग्ने हो। हाम्रो पार्टी नै पछि लाग्छ त्यसै। आजसम्म हामीले प्रधानमन्त्री तपाईँको सुशील कोइरालाज्यूलाई पनि बनाएकै हो, शेरबहादुर देउपाजीलाई समर्थन दिएर बनाएकै हो, तपाईँको प्रचण्डजीलाई समर्थन दिएर बनाइएको हो। प्रचण्डजीलाई त यस्तो भयो त्यो संविधान पहिलो संविधान दोस्रो संविधान सभामा उहाँलाई हामी मधेसमा लगेर सिराहा 5 नम्बर क्षेत्रबाट जिताएको पनि हो र उहाँले आफै त्यति बेला भनिरहनु भएको थियो मेरो जङ्गल फर्किने अवस्था हुन सक्छ। उहाँले जङ्गल फर्किनेबाट बचाएको हो। हाम्रै पार्टीको आदरणीय नेताजीहरूले उहाँलाई त्यहाँ कुमलटारमा पुगेर तपाईँले यसो गर्नु पर्दैन, तपाईँ आउनुहोस्, तपाईँ यो नेतृत्व लिनुहोस्, तपाईँ प्रतिगमनको विरुद्धमा तपाईँ यो परिवर्तनको पक्षमा लडेको पार्टी हो, तपाईँसँग हजारौँ लाखौँ मान्छेले यो यसमा तपाईँको लडेको हो, तपाईँ आउनुहोस्, तपाईँ नेतृत्व गर्नुहोस्, हामीले तपाईँलाई नेतृत्व दिन्छौँ। र यहाँ तपाईँको यो शोषण पीडनमा परेको र यही जगमा निर्माण भएको थुप्रै पार्टीहरूको नेताजीहरूले यत्रो ठुलो त्याग देखाएर उहाँलाई नेता मानेर 30 दलीय गठबन्धन हामीले गरेका थियौँ। तर उहाँले त्यो झुट फुसको यो एकदम
प्रतिगमन नै भनौँ, यो प्रतिगमन भन्दा पनि ठुलो प्रतिगमन उहाँले 16 बुन्दे सम्झौता गरेर यो तपाईँको 2072 असोज 3 गते संविधान जारी गरेका थियो। त्यही दिन त्यो संविधान जारी गरेकै दिनमा त्यहाँ टाउकोमा छातीमा गोली हानेर वीरगञ्जमा त्यो आन्दोलनकारीलाई मारेका थियो। त्यो प्रचण्डजीले गर्नुभएको हो। तब सबैलाई हामीले सरकार यत्रो आरोप तपाईँको प्रचण्डमाथि छ, यति अविश्वास प्रचण्डमाथि छ, उनै प्रचण्डसँग छलफल गर्न तपाईँका अध्यक्षहरू पेरिस डाँडा पुगिरहेका हुन्छन्। हामी त तपाईँसँग पनि छलफल गर्नलाई आएको हो। हामीलाई बोलायो भने प्रचण्डजीसँग पनि लोकतन्त्रमा सबैसँग छलफल सहकारी गर्न सकिन्छ। हामीले पहिले नै भनिसक्यो, प्रचण्डजीसँग पनि छलफल भएको छ। हामीले पटक पटक धोका खाएका हौँ, फेरि धोका खान तयार छौँ। छलफल नै, धोका खान अब तयार छैनौँ, धोका खाएर सजग भइसकेका छौँ। अब हाम्रो भनिदिनुहोस्, तपाईँहरू पेरिस डाँडा बारम्बार धाउनुपर्ने कारण के? हामीले बुलाएपछि त जहाँ पनि जान्छौँ। हाम्रो त्यो परिवर्तनको लागि निर्माण भएको पार्टी हो। हामी ले उठाइरहेको सवालको विषयमा यदि तपाईसँग छलफल गर्नु छ भनेर यो देशको अन्तिम जनताले भन्यो भने पनि म जान्छु, हाम्रो पार्टी जान्छ। भनेपछि तपाईहरुको प्रचण्डमाथि अझै पनि विश्वास छ? प्रचण्डमाथि हिजोको धोखाधडी जे जस्तो भए पनि अब उहाँले आफ्ना माग पूरा गर्नुहुन्छ। राष्ट्रिय जनता पार्टीमाथि, राष्ट्रिय जनता पार्टीले सबैमाथि विश्वास गरेर देखिसकेका छ। अहिले तपाईको यो तपाईको लिखितमा गरेर विश्वास गर्ने अवस्था छैन। हामीले धेरै बुन्देहरू लिखित गरिसकेका छौँ। 22 बुन्दे भएकै हो यो देशमा, 8 बुन्दे सम्झौता भएकै हो यो देशमा, 3 बुन्दे सम्झौता भएकै हो यो देशमा। त्यो सम्झौता गरेर काम चल्नेवाला छैन। अहिले विप्लवजी आउनुभयो, किन आउनुभयो मैले भनेको होइन, विप्लवजी पनि आउनुपर्छ, यो देशमा शान्ति हुनुपर्छ। तर यही मधेस आन्दोलनमा 3 वर्षको बच्चामाथि तपाईको 3 तल्ले बिल्डिङमा बसेको अवस्थामा 3 वर्षको बच्चामाथि गोली हानेको यो देश हो। यहाँ महिलालाई गोली हानेको देश हो। यहाँ तपाईको कर्फ्यू लगाएर हजारौं घर लुटिदिने देश हो पश्चिम तपाईको थरवाट आन्दोलनमा। त्यहीको मान्छे अहिले पनि हाम्रो रेशम चौधरीजी जेलमै हुनुहुन्छ, जुन तपाईको अधिकारको लागि आन्दोलन गर्यो त्यो जेलमा छ। बाँकी तपाईको यो खाली थारूकै छोरा भएको कारणले मात्र जेलमा छ। मधेसको आन्दोलन गरेको मागहरू तपाईहरुले उठाउनु भएको छ। यी मागहरू रेशम चौधरी लगायत जो जेलमा परेका तपाईका नेता कार्यकर्ता छन् उनीहरुको ल्याएको निम्ति संविधान संशोधनका यी विभिन्न जो कुराहरू छन्, यसको लागि त तपाईहरुको निम्ति वार्ता गर्नुपर्ने पहिलो व्यक्ति त केपी शर्मा ओली हैन, प्रधानमन्त्री केपी शर्मा ओली हैन? रेशम चौधरीलाई प्रचण्डले निकाल्न सक्छन्? शेरबहादुर देउवालले हामीले के भनेको छौँ त अहिले बस अहिले आउनुभयोस् तपाईँ मेरो कुरामा। हामीले के भनेको छौँ, हामीलाई केपी ओलीसँग पनि बैर छैन, हामीलाई प्रचण्डसँग पनि बैर छैन, हामीलाई देउपाजीसँग पनि बैर छैन, हाम्रो कसैसँग बैर छैन। सबैजना हाम्रो लागि उस्तै हो। बैरी भन्नुहुन्छ भने सबैजना बैरी हो, दोस्त भन्नुहुन्छ भने सबैजना दोस्तै हो। सबैजना मिलेर यो 2072 को संविधान जारी गरेको होइन। अहिले हाम्रो के भनाइ छ भने मधेस आन्दोलनमा लगाइएका मुद्दाहरू अहिले बहालवाला मन्त्रीमाथि मुद्दा लगाइएको छ, सांसदमाथि झुटा मुद्दा लगाइएको छ। 2 वर्षदेखि तपाईको मलेसिया काम गरिरहेको मान्छे माथि तपाईको मधेस आन्दोलनमा थम्मन जुन तपाईहरुले दबाब दिनुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीलाई। प्रधानमन्त्रीले हाम्रो माग सम्बोधन गर्छ भने हामी प्रधानमन्त्रीसँग छौँ। हाम्रो माग जसले सम्बोधन गर्छ नगदमा हामी उसको साथमा छौँ। प्रधानमन्त्रीसँग तपाईहरुको कार्यदल पनि बनाएको छ, प्रगति के भएको छ? प्रधानमन्त्रीसँग मात्र होइन, हामीले सबैसँग कुरा गर्नलाई कार्यदल बनाएका छौँ। त्यो कार्यदलले आफ्नो काम गर्दैछ। हामीले आफ्नो पक्ष राखेका छौँ, परिणाम आएको छैन। प्रधानमन्त्रीसँगको अथवा एमालेसँगको तपाईहरुको वार्ता कहाँ पुगेको छ, के प्रगति भएको छ? परिणाम कुनै आएको छैन। वार्ता हाम्रो सबै ठाउँमा भइरहेछ। त्यहाँ त अघि नै भन्नुभयो तपाईले नै, हाम्रो शेरबहादुर देउपाजीसँग पनि भएको हो, हाम्रो प्रचण्डजीसँग पनि भएको हो, त्यसै तपाईको यहाँ प्रधानमन्त्रीज्यूसँग पनि बारम्बार वार्ता भएको हो। केही प्रगति भएको छ? अहिले प्रगति त कहाँ भएको छ? त्यो प्रचण्डज्यूमाथि त अघि नै विश्वास गर्ने अवस्था। प्रचण्डजी त आफै तपाईको अहिले पनि सरकारमा हुनुहुन्छ, उहाँ कहाँ सरकारबाट बाहिरिनु भएको छ? त्यो प्राविधिक कुरा छोड्दिनुस् न। प्रधानमन्त्री केपी ओली र प्रचण्डको सम्बन्ध के छ, कहाँसम्म पुगेको छ? सम्बन्ध त आजै उहाँहरुको बैठक बस्दैछ, समर्थन फिर्ता हुन सक्छ। हामी कसरी विश्वास गर्न सक्छौँ? उहाँ त अहिले उहाँ सरकाరైमा हो, उहाँसँग पनि हाम्रो त्यही सरकारमा भएको कारण उहाँकै पार्टीको गृहमन्त्री होइन, उहाँकै पार्टीको गृहमन्त्री, अहिले पनि उहाँ सरकारमा हुनुहुन्छ। उहाँलाई त
प्रचण्डले के भन्नुभयो तपाईँहरूका मागका सम्बन्धमा? भनेर त सबैजनाले कसैले थोरै भन्छ 3 वर्षको बच्चालाई गोली हानिदेऊ, महिलालाई गोली हानेको ठिक हो, हजारौं महिलालाई तपाईँको बलात्कार गरेको ठिक हो भन्नलाई त मुखले कोही भन्दैन, तर त्यसको दोषीलाई दण्ड पनि त दिनुपर्छ। नेताहरूले केपी शर्मा ओलीले, प्रचण्डले, देउवाले या अन्य कुनै नेताहरूले तपाईँहरूका माग म पुरा गर्छु, आजबाट पुरा भयो भनेर लेखेर दिँदैमा त्यो चिज कार्यान्वयनमा हुने र 100% कार्यान्वयनको लागू हुने अवस्थामा त होइन नि। देखाइ दिनुपर्छ नि। हामीले विधि छ, नियम छ, कानुन छ, प्रक्रिया छ। हिजो देख्नु भएन विप्लवजीको लागि हिजो पनि बालुवाटार गएका छन्, विप्लवका माग पूरा भएका छैनन्। विप्लवजी कागजमा सहमति भएको छ, उनका कार्यकर्ता निस्केका छैनन्। विप्लवजी त आइसक्नु भएको छ, आउनुभयो नि यहाँ। उहाँमाथि त हजारौं मुद्दा छ। उहाँले कति ठाउँमा यही सर्लाहीमा अस्ति मार्नु भएको थियो एकजनालाई, जताततै बम विस्फोट गर्नुभएको छ। त्यसमा पनि अहिले रेशम चौधरीलाई त्यहाँ जेलमा बन्द गरिराख्नु पर्ने त आवश्यकता छैन। बन्द त विप्लवजीलाई गर्नु पर्थ्यो। विप्लवज्यूलाई बन्द राख्नु पर्थ्यो। त्यो त्यहाँ भएको घटनामा प्रहरी जुन मारेको थियो टिकापुरमा, त्यसमा विप्लवजीले विज्ञप्ति निकाल्नु भएको छैन कि हामीले गरेको हो, यो हाम्रो काम हो। विज्ञप्ति निकालेर तपाईँको जिम्मेवारी लिएको घटनामा रेशम चौधरी जेलमा बस्नुपर्छ। यो त समग्र राज्य प्रणालीको काम गर्ने तरिका, यहाँका चाहिँ नीति निकायहरू के कसरी काम गर्छन् भन्ने चिजमा त्यो एउटा समीक्षाको विषय बन्ला। तर तत्कालको निम्ति कुरा के हो भने रेशम चौधरी जेल गएको कुनै दल विशेषको पार्टीको निर्णयले गर्दा होइन, अदालतको फैसला हो। र अदालतको फैसला उल्टाउने परिस्थितिमा जाने हो भने तपाईँहरूले यो देशका कानुनहरू, संविधानहरू परिवर्तन गर्नुपर्छ, संशोधन गर्नुपर्छ। यसमा के छ तपाईँको, यो राज्यमाथि राज्यले चाहेमा निर्दोष मान्छेलाई त बचाउन सकिन्छ नि। हामीले कसैलाई मारिदिएको, जो हत्या गरेका छ, जुन अपराधमा अपराधी छ, त्यसलाई हामीले निकाल्नलाई भनेको हो। हामीले आन्दोलनकारीलाई निकाल्नलाई भनेको छु, राजबन्दीलाई निकाल्नलाई भनेको छु। यो जसपाका नेताहरूले रेशम चौधरी लगायत यस्ता कुराहरूलाई राजनीतिक लेनदेनको विषय बनाइरहेका छन्। होइन, यो लेनदेनको विषय नै होइन, लेनदेनको विषय नै होइन। यो देशलाई निकास दिनु छ भने हामीहरूले या यहाँको शोषित, पीडित, उपेक्षित, अपीडितहरूले उठाइरहेको मागलाई सम्बोधन गर्नुपर्छ। यो देशमा तपाईँको 70 वर्षमा 7वटा संविधान बनिसक्यो। यो संविधान तपाईँको यो धार्मिक ग्रन्थ हो जुन परिवर्तनै हुन सक्दैन। केपी ओलीजीले आफै भन्नुभएको होइन, यो धार्मिक ग्रन्थ होइन, यो रामायण महाभारत वेद पुराण होइन, यो परिवर्तन हुन सक्छ, भाषाले त परिवर्तन हुन सक्छ भन्ने, तर यो व्यवहारमा लागू नगर्ने, व्यवहारमा लागू हुनुपर्छ। यो देश तबसम्म समृद्ध हुन सक्दैन जबसम्म तपाईँको यो केही सम्भ्रान्त वर्गले राखेको जुन अधिकारहरू छ त्यसलाई तपाईँको सेयर गरिदैन, जबसम्म पावर सेयरिङ हुँदैन। एउटा नबुझेको कुरा के भने जसपा जस्तो पार्टी, त्यसमा 101 नेताहरू छन् हैन, लामो अनुभव भएका, मुलुकको नीति नियम कानुन प्रक्रिया यहाँका नेताहरूको सबैको नाडी छामेका नेताहरू त्यहाँ छन्। अब हामीले जे भन्यौं त्यो तुरुन्त लागू गर, कानुन अनुसार, प्रक्रिया अनुसार हुन्छ नि। अघि म तपाईलाई स्मरण गराउँदै थिएँ, हिजो विप्लव बालुवाटार गएका छन्। बालुवाटार किन गयो भने उनले गरेको सहमति अनुसार उनका कार्यकर्ताहरू रिहाई भएका छैनन्। प्रधानमन्त्रीले के भने प्रक्रिया अनुसार हुन्छ। प्रक्रिया भनेको नीति नियम विधि कानुन अनुसार हुने हो नि। कानुनभन्दा बाहिर गएर गर्ने काम त प्रधानमन्त्रीले पनि सक्दैनन् नि। हो, यो चिज त जसपाका नेताहरूले पनि बुझेका होलान्। उनका नेता कार्यकर्तालाई पनि अहिले कागजमा हस्ताक्षर गरेर भोलि निकाल्ने होइन नि, प्रक्रियामा जाला। रेशम चौधरीजी समातिएको आज हो, उहाँले समातेर ल्याएको हो इन्डियाबाट या चाइनाबाट। उहाँ त आफै आएको हो, उहाँ जननिर्वाचित सांसद हो। अरूको लागि, अरूको हकमा र यो सबभन्दा, यो देशैमा सबभन्दा बढी मत ल्याएर जित्ने सांसदको हकमा एउटै हुन्छ। हामी न्यायपालिका मान्ने कि नमान्ने? कहाँ मान्छौँ? स्वतन्त्र न्यायपालिका मान्ने, तर न्यायपालिकाले प्रभावमा परेर गरेको निर्णय पनि मान्नुपर्छ। न्यायपालिकाले तपाईँको राजतन्त्रको बेलामा यो आन्दोलनकारीहरू जुन तपाईँको जेलमा थियो, त्यो प्रजातन्त्र आएपछि छुट्या छ कि छैन, गणतन्त्र आएपछि छुट्या छ कि छैन, त्यो छुटेको हो। न्यायपालिकाले पनि तपाईँको यो राज्य व्यवस्था अनुसार निर्णय त गर्ने होइन, राज्य जुन तपाईँको सरकारको निर्देशन अनुसार त निर्णय गर्ने होइन। त्यो पहिले पनि भएको, राजतन्त्रमा पनि भएको। केपी ओलीजी आफै जेलमा बस्नु भएको होइन, उहाँ छुट्नु भएको होइन। 2047 सालमा प्रजातन्त्र आउँदा जेलमा बसेको राजबन्दीहरूलाई छोडिएको होइन। यो रेशम चौधरी लगायत उनका सवालमा बोल्ने जसपाका नेताहरूमा
अलिकति राजपा त्योमा पनि अझ सद्भावनाबाट आएका नेताहरूको चाहिँ अलिकति बोली देखिन्छ। मैले कहिले पनि बाबुराम उपेन्द्रहरूको मुखबाट यो कुरा सुन्न मैले पाएको त के छैन। भन्छु, यो कुरा तपाईँको बोल्नु पर्ने हो प्रचण्डज्यूलाई, यो कुरा बोल्नु पर्ने हो। तपाईँहरूको मतैक्यता छैन। सबैजनाले बोलेको हो यो कुरा त, यो मात्र जसपाको सवाल होइन, यो समग्र तपाईँको थारूको मत तपाईँको काङ्ग्रेसले पाएको होइन, एमाले पाएको होइन, माओवादीले पाएको होइन, यो समग्र सांसद त तपाईँका हुन् नि त। सांसद हाम्रो हो। तर अन्याय त गर्नेले, अन्याय त जुन कुनै पार्टीमा कसैले कसैको पनि कोही यो पुरै देशको नागरिक, कुनै नागरिकमाथि अन्याय हुनु हुँदैन। एउटा नागरिकको हैसियतले यदि सोच्नुहुन्छ भने रेशम चौधरी त यो देशको नेपालको नागरिक हो, सांसद राजपा या जसपाबाट भएको हो, तर यो देशको नागरिक हो, अन्याय हुनु हुँदैन। निर्वाचित सांसद हो, 35,000 मत ल्याएको सांसद हो। यो देशमा प्रधानमन्त्रीज्यूले पनि यत्रो मत ल्याउनु भएको छैन जति रेशम चौधरीले मत ल्याएको छ। रेशम चौधरीलाई बन्द गरेर राख्ने हो, त्यो पनि त्यो दिन प्रमाणित नै भइसकेको छ कि त्यो नेटवर्कमा अन्य मुद्दाहरू ओझेलमा परे है, जस्तो संविधान संशोधन लगायत तपाईँहरूका अन्य पनि थुप्रै मागहरू छन्। तर एक नम्बरमा तपाईँले रेशमलाई राखेपछि बाँकी मुद्दाहरू होइन, रेशम चौधरी लगायत त्यही 10,000 युवा तपाईँको घर फर्किन सकेका छैन। कर्फ्यू लगाएर घर जलाइएको हो त्यही टिकापुरमा। लाल आयोग प्रतिवेदन सार्वजनिक भएको छैन। यो प्रतिवेदन सार्वजनिक नगर्नुमा कसको यो प्रतिवेदन प्रधानमन्त्री हुँदाखेरि लगायतका घटनाका सम्बन्धमा उहाँलाई क्षतिपूर्ति दिने सम्बन्धमा निर्णय पनि भएका छन्। कहाँ भयो त, कहाँ पायो निर्णय? कहाँ तपाईँको यो लाल आयोग प्रतिवेदन सार्वजनिक गर्नमा के समस्या भइरहेछ? गिरीश चन्दालज्यूले जुन प्रतिवेदन बनाउनु भएको थियो त्यो प्रतिवेदन सार्वजनिक गर्नलाई त्यो अदालतले त छेक्या छैन, अदालतले त बन्देज लगाएको त छैन, किन सार्वजनिक भइरहेको छैन? यसैबाट प्रमाणित हुन्छ कि यो हाम्रो लागि सबैजना प्रतिगमनकारी हो, यो देशलाई निकास दिन खोजेको छैन। उपेन्द्रजीहरूको तपाईँले भन्नुभएका व्याख्या गर्नुभएका यी मागहरूमा उहाँको दृष्टिकोण के हो? उहाँहरूले पनि यही चाहिरहनु भएको छ, यो पार्टीकै लाइन हो, पार्टीको लाइन हो, त्यसैले म तपाईँको सामनेमा यो बोलिरहेको छु। पार्टी हो नि, यो देशकै लाइन हो। यो देशमा स्थायी शान्तिको लागि, स्थायी समृद्धिको लागि हामीले उठाइरहेको सवालहरू सम्बोधन गर्नै पर्छ। न यो देश, नत्र यो देशमा अस्थिरता रहन्छ नै, द्वन्द्व रहन्छ नै। द्वन्द्वको कुरा पनि निकाल्नु भयो। त्योभन्दा अगाडि म तपाईँकै पार्टीभित्र प्रवेश गर्न चाहन्छु। तपाईँको पार्टीको एक मत एक विचार हुनको निम्ति पार्टी तपाईँलाई सिङ्गो हुनु पर्यो नि, होइन? अहिले पार्टी सिङ्गो भए पनि दुई जस्तो छ, होइन? त्यसमा तपाईँ यो काङ्ग्रेसलाई हेर्नुहोस् त, जुन कुरा बोल्नुहुन्छ शेरबहादुर देउपाजीले त्यसको ठिक्क विपरीत बोल्नुहुन्छ तपाईँको उहाँकै पौडेलज्यूले, शेखर कोइरालाज्यूले। यही तपाईँको कम्युनिस्टैमा नेपाल कम्युनिस्ट पार्टी बन्यो, 50 वर्षसम्म हामी सँगै चलाउँछौँ, त्यस्तो पनि भएकै हो। त्यो परिणाम हेरिसक्नुभयो। यो राजपामा या जसपामा तपाईँको त्यस्तो अवस्था छैन। जसपा सबैको मत एउटै छ र तपाईँको जसपा जुन जगमा निर्माण भएको छ त्यो जगमै अगाडि बढिरहेछ। जसपाले उठाएको सवालहरू यदि सम्बोधन भयो भने यो देशबाट द्वन्द्व हट्छ। 250 वर्षदेखि जसपा त काकताली परेर एकता भएको हो, यो कुनै सैद्धान्तिक आधारमा टेकेर राजनीतिक उद्देश्य प्राप्तिका लागि होइन। जसपा मात्र ओलीले एउटा अध्यादेश ल्याइदिनु भयो, त्यसमा यादवको पार्टी फुट्ने, त्यो पनि एउटा कारण हुन सक्छ। त्यसपछि तपाईँहरू रातारात एक भए, होइन? त्यो पनि एउटा कारण हुन सक्छ। तर राजपा मात्र निर्माण हुनमा तपाईँको राजपा निर्माण हुन 7-8वटा पार्टी मिलेर निर्माण भएको होइन। त्यति बेलाको फोरम, सङ्घीय समाजवादी, तपाईँको अरू थुप्रै जनजातिहरूको पार्टी, बाबुरामजीको पार्टी सबै मिलेर एक भएको होइन। यो देशमा जहाँ पनि अस्थिरता छ, विभेदको लागि लडिरहेको सम्पूर्ण देशैभरिको पार्टी, यहाँ खसहरूको पार्टी पनि एकीकरण भएको छ, यसमा जनजातिको पार्टी पनि एकीकरण भएको छ, लिम्बुवान खुम्बुवान पनि आएको छ, सबै एकीकरण भएको छ। त्यसलाई एउटा तपाईँको दुर्घटना या त्यो अध्यादेशको जुन कुरा गरिरहनु भएको छ त्यो हुनसक्छ, त्यो पनि एउटा कारण भयो। हामीहरूको यो हाम्रो मान्य राजेन्द्र महतोज्यूलाई जिम्मेवारी नै दिएको थियो, पार्टीले एकीकरण गर्नुपर्छ, र उहाँले आफ्नो काम गरिरहनु भएको थियो र त्यो अलि चाँडो भइदियो त्यो अध्यादेशले, नभए हुनेवाला त थिए नै, कुरा हुँदै थियो, हामीहरूको वर्षौँदेखि कुरा चलिरहेको थियो। आजको दिनमा जनता समाजवादी पार्टीको कार्यकारिणी समितिको बैठक बस्न नसक्नुको कारण के? मिति तोकियो,
आज बस्छ, हामीहरू पनि तयार भयौँ, ल जसपाले के निर्णय गर्छ भनेर हामी पनि पर्खेर बस्यौँ। बैठकै बसेन, बैठक सारियो नहीं त्यो र अर्को बैठक कहिले बस्छ थाहै छैन। नहीं अनिश्चित। छ त्यो दिन तयारी थिएन, सम्पूर्ण तयारी नगरिकन सबैजना सबै कार्यकारिणी 5 समितिको दिन अगाडि साथीहरू तोकिएको बैठक थियो। सबै कार्यकारिणी साथीहरू आइसक्नु भएको थिएन किन र लुकाउनुहुन्छ? फ्याक्ट कुरा भनिदिनुहोस् न। सबै कार्यकारिणी साथी आइसक्नु भएको थिएन र तपाईँको पुरै तयारी भएको थिएन, त्यसले मात्र रोकेको हो, अरू केही छैन। म भनिदिन्छु, त्यसमा तपाईँले भनेको म आफै भनिदिन्छु। त्यसमा एउटा कुरा के आयो भने यो केपी ओलीलाई प्रतिगमनकारी घोषणा गरौँ, एउटा मुद्दा आएको थियो। त्यसमा के भनाइ थियो केही साथीहरूको, प्रतिगमन त 3 चोटि भएको छ, प्रतिगमन त बार भएको छ। त्यो प्रस्ताव कसको ल्याएको अब केपी ओलीलाई प्रतिगमनकारी घोषणा गरौँ भन्ने प्रस्ताव कार्यकारिणी समितिको बैठकमा कसले ल्याउँदै थियो? राजनीतिक प्रस्ताव आएको थियो, राजनीतिक प्रस्तावमा लेखिएको थियो। त्यसमा यतातिरबाट के कुरा भयो भने प्रतिगमन धेरैचोटि भएको छ, प्रतिगमन यो एकचोटि भएको होइन, प्रतिगमनकारी हाम्रो लागि सबै हो, यो प्रतिगमन घोषणा सबैको लागि गर्नुपर्छ। त्यो प्रस्ताव कसले ल्याएको थियो भन्नुहोस् न। त्यो हाम्रो नेताजी श्रद्धेय नेताजीहरूले ल्याउनु भयो होला, त्यसमा कुनै केही छैन। कोही कसैले ल्याउन सक्छ उपेन्द्र यादव। प्रस्ताव त कसैले पनि ल्याउन सक्छ। अध्यक्ष उपेन्द्र यादवले ल्याउनु भएको अध्यक्षज्यूले ल्याउनु भयो भने ठिक छ, उहाँको विचार थियो, तर सबैजनाको विचारलाई उहाँ कदर गर्दै सबैजनाले मानेन उहाँको कुरा, त्यसले उहाँको विचारलाई कदर गर्दै ठिक छ, त्यसमा यही हो बाबुराम र उहाँको विचारलाई उहाँको विचार उहाँको राजनीतिक प्रतिवेदनमाथि तपाईँको छलफल फेरि गरौँ भनेर त्यहाँ कुरा आयो। प्रतिगमन सबैले गरेको छ, उहाँको जसमा यही स्पष्ट छैन के बाबुराम र उपेन्द्र यादवको गठबन्धनले प्रचण्ड काङ्ग्रेसहरूसँग जाउँ भन्ने, ओलीसँग निषेधको व्यवहार गर्ने। तपाईहरू ओलीसँग पनि आफ्ना मागहरू मुद्दाहरू सम्बोधन हुन्छ भने उनीसँग पनि सहकार्य गर्न सकिन्छ र बाँकीसँग पनि सकिन्छ भनेर तपाईहरू त्यो दृष्टिकोण राख्ने। मुख्यतः बाबुराम र उपेन्द्रको गठबन्धनले त्यो पक्षले ओलीलाई निषेध गर्ने, बाहेक गर्ने, ओलीसँग अछुतको व्यवहार गर्ने किसिमको प्रतिवेदन ल्याउन खोजेपछि तपाईहरूको बैठक बस्न नसकेको र आजसम्म निर्णय गर्न नसक्नुको प्रमुख कारण त्यही हो कि त्यस्तो केही छैन। यो जसपाले निर्णय गरिसकेका छ, जसपा एकदम प्रष्ट छ। जसपाको माग जसले सम्बोधन गर्छ, जसपा उसको साथमा जान्छ। जसपाको लागि कोही तपाईँको इमान्दार छैन र जसपाको लागि कोही अछुत छैन। जो पहिले हाम्रो पार्टी नै निर्माण भएको छ, म कतिचोटि तपाईँको सामनेमा राजनीतिक सिद्धान्त छ, सबै कुरा छ। फर्स्टमा त के छ तपाईँको 2072 सालमा संविधान जारी गर्ने बेलामा जुन हजारौँ जना माथि मुद्दा लगाएको छ, त्यो छोड्नु पर्दैन, त्यसले राजनीति गर्नु पर्दैन। राजनीतिक सिद्धान्त विचार हुनु तपाईँको पार्टीमा प्रश्न गरे होइन कि अन्य दलसँग सहकार्य गर्दा आफ्नो विचार मिल्ने, सिद्धान्त मिल्ने हैन, कामको यदि हाम्रो विचार मिल्छ भने हामी त सँगै हुन्थ्यौँ। कम्युनिस्टहरू यत्रो तपाईँको माओवादीले काङ्ग्रेसलाई, कम्युनिस्टलाई प्रतिगमनकारी घोषणा गर्यो, दुश्मनै घोषणा गर्यो, 100 हजारौँ नेतालाई मारिदियो, अनि त्यसले गएर मिल्यो उसँग, कम्युनिस्टसँग मिल्यो। हामी त मिलेको होइन नि उनीहरूसँग। हाम्रो विचार त्यस्तो केही छैन। विचार तपाईहरु प्रजातान्त्रिक धारको प्रतिनिधित्व गर्नुहुन्छ। सुन्नु न, यो विचार भाजपा तमोलोपाबाट आएका साथीहरू जो तपाईहरु हुनुहुन्छ, तपाईहरु डेमोक्रेटिक फोर्स हो। अब बाबुराम र उपेन्द्र यादवले हामी डेमोक्रेट हौँ भनेर पनि कसैले पत्याउँदैन। नै त्यो ठिक छ, त्यो अब किन पत्याउनु हुन। हाम्रो तपाईँ विधान पढ्नुहोस्, हाम्रो नीति तथा कार्यक्रम पढ्नुहोस्, उहाँले स्वीकार गर्नुभएको छ नि डेमोक्रेट, स्वीकार त गरेकै हो। हाम्रो सम्पूर्णमा डेमोक्रेट स्वीकारै गरेको। हामी एउटै विचार मिल्ने भइहाल्छ भने हामी त्यही पार्टीमा किन जाँदैनौँ? विचार त भिन्न हुन्छ। हामी परिवर्तनकारी पार्टी हो, हामी यो देशको वैकल्पिक शक्ति हो। काङ्ग्रेस एमाले र राजा 250 वर्षदेखि शासन गरेर यो देश विश्वमा सबभन्दा गरिब देश बनाइदियो नेपाललाई। यो नेपाल धनी देश हुने देश हो। अब ठिक छ, तपाईले निर्णय गरेर बसेका छौ भन्नुभयो, बारम्बार दोहोऱ्याइरहनु भएको छ हाम्रा मुद्दा माग जोसँग मिल्छन् त्योसँग सहकार्य गर्छौँ भनेर। तर संसद पुनर्स्थापना भइसकेपछि मुलुकको राजनीतिले एउटा कोर्स लिन्छ, ओली विस्थापित हुन्छन्, नयाँ सरकार बन्छ भन्ने थियो। यद्यपि त्यो हुन सकेको छैन, गृह कार्य चलिरहेको छ। त्यो बेलामा काङ्ग्रेसले कुनै काम गर्न सकेका थिएन, माओवादी केन्द्र पनि चुपचापै थियो, उसको समर्थन अहिले पनि कायम छ। जसपाले पहल लिएको, जसपाले बुढानी कण्ठमा गएर छलफल गर्यो, पेरिस डाँडामा गएर छलफल गर्यो र ओलीसँग पनि उसले आफ्नो छलफल अगाडि बालुवाटारमा पनि गर्यो होइन, गर्यो। त्यो भए हुनाले प्रक्रिया अगाडि बढेको थियो। तर अहिले जसपा शिथिल छ।
आफ्नो प्रक्रिया अगाडि बढायो र शिथिल छ, निर्णय गर्न सकेका छैन। जस- स्पष्ट भन्न सक्नु पर्यो ओली विरुद्ध आन्दोलन गरे हो कि होइन हिजो? हामीले त आन्दोलन गर्नलाई हामीले हाम्रो अधिकारबाट जसले वञ्चित राखेर हामीले सरकारै विरुद्ध आन्दोलन गरेका छौँ। ओली विरोध मात्र आन्दोलन कहाँ तपाईँको ओली त प्रधानमन्त्री हुन् नि ओली त। विरुद्ध आन्दोलन हामीले गरेको होइन, हामी सरकार विरुद्ध आन्दोलन गरेको हो। सरकार विरुद्ध के को आन्दोलन सरकारको गरे? हेड भने ओली होइन? सरकारको हेड त त्यति बेला प्रचण्डजी पनि हुनुहुन्थ्यो नि, कुनै बेला शेरबहादुर देउपाजी त कुनै बेला प्रधानमन्त्री हुनुहुन्थ्यो। जति बेला संविधान जारी गर्यो त्यति बेला त सुशील कोइरालाजी प्रधानमन्त्री हुनुहुन्थ्यो। हामीले निषेध गर्नु छ भने काङ्ग्रेसलाई पनि त निषेध गर्नुपर्छ। काङ्ग्रेसकै पालामा त यत्रो मान्छेलाई गोली हानेर हत्या गरिएको हो। संविधान कसले जारी गरेको यो विभेदी संविधान? आज यो देशमा अस्थिरता ल्याउने मूल पार्टी कुन हो? किन अस्थिरता आएको छ? किन यो देशमा तपाईँको शान्ति भइरहेको छैन? किन ठाउँ ठाउँमा तपाईँको द्वन्द्व छ? अहिले यो देश तपाईँको अस्थिर छ। अस्ति भर्खरै तपाईँको गोदजीले बम पड्काउनु भयो त्यो 70मा सिराको मालपोत कार्यालयमा। कहाँ यो अस्थिरता आएको छ? यो सम्पूर्ण अस्थिरताको कारण, सम्पूर्ण अराजकताको कारण, यो देश तपाईँको अगाडि बढ्न नसकेको कारण तपाईँको यो विभेदी संविधान हो। सबैले गौरव गर्न सक्ने संविधान, पुरै देशको नागरिक यो हाम्रो संविधान, यो राम्रो संविधान भन्नुपर्ने संविधान बनाउनुपर्छ। जबसम्म यो हुँदैन, यो सरकारको कुरा त अब संविधानमा सेकेन्डरी हो। आइसकेपछि यो त के भयो भने अनेक कुराहरू छन् कि अब यो संविधान जारी भएको दिनलाई कालो दिवसका रूपमा मनाउने, तर यो संविधान विपरीत गएर संसद विघटन गर्दा यो संविधान बचाउनको निम्ति आन्दोलन गर्ने पनि तपाईँ नै हो। हामीले संविधानै गलत हो भनेको होइन। संविधानको जुन धारामा विभेद गरिएको छ, बिना संविधानले देश चल्दैन। सबै देशलाई संविधान चाहिएको छ। जुन धारा, जो धारामा तपाईँको यो सम्पूर्ण देशको नागरिकलाई प्रतिनिधित्व गरिएको छैन, जहाँ तपाईँको बन्देज लगाइएको छ, त्यो धारा परिवर्तन हुनुपर्छ। हामीले सुरुदेखि नै भनेको। अब संशोधन प्रक्रियामा त लग्या हो नि। संशोधन प्रक्रियामा संसदमा लैजाँदाखेरि असफल भयो होइन? त्यो कुरा मान्नु पर्यो। असफल गराउने असफल को हो? भएको एजेन्डा बारम्बार उठाएर ल्याउने। असफल गराउने को हो? हैन, संसदमा ठिक छ। असफल अब भएको म एजेन्डा तपाईँको कुरा बारम्बार किन उठाउने? ठिक छ। म तपाईँको कुरामा आएँ। 2072 साल असोज 3 गते संविधान जारी हुँदा हामी 8% मत पाएको थियौँ। हामीले आन्दोलन गर्ने आन्दोलनकारी दलहरू, परिवर्तनकारी दलहरूले कति मत पाएको थियो? 8% मात्र। त्यसपछि यो संविधान जारी भयो। हामीले यो संविधानमा असहमति जनाउँदै गयौँ, आन्दोलन गर्दै गयौँ। त्यसको पक्षमा पछि तपाईँको काङ्ग्रेस र माओवादी आएको होइन? त्यो जोडेर हाम्रो मत कति पुग्यो? 66%। 66% जनताले 86% मत पाएको पार्टीले त के भन्यो? यो संविधान अपुरो हो। त्यसपछि आएर आज आएर यदि केपी ओलीजीले भनिरहनु भएको छ यो संविधान संशोधन गर्नुपर्छ, यो अब अपरिवर्तनीय होइन, यो धार्मिक ग्रन्थ जस्तो होइन, यो परिवर्तन हुन सक्छ, उहाँले भनिरहनु भएको छ। उहाँले 34% मत पाउनु भएको छ यो देशको भन्नाले त्यसो भन्नुको अर्थ तपाईहरुका माग अक्षरशः कार्यान्वयनमा लैजान्छु, पालना गर्छु भन्ने होइन। 100% तपाईँको मत, त्यो एउटा सैद्धान्तिक कुरा हो। त्यो 100%ले त अब भनिरहेछ नि यो संविधान अपुरो हो, यसलाई संशोधन गर्नुपर्छ, त्यो भनेकै हो। अब ठिक छ, यहाँले संविधान कुरा उठाउनु भयो। मेरो अन्तिममा धेरैले प्रश्न उठाएका छन् यो संविधानमाथि। अब यो संविधानलाई खारेज गरेर 47 सालको संविधान लागू गर्ने एउटा शक्ति त्यसरी पनि आइरहेको छ र तपाईँ त्यसमा सहमत हुनुहुन्छ हुनुहुन्न के छ कुरो, कि चाहिँ हामीले अर्को संविधान चाहिए हो? हैन, यो संविधानलाई संशोधन गर्नुपर्छ हामीले भनेको हो। 2063 को संविधानलाई, अन्तरिम संविधानलाई आधार मानेर यसलाई सच्याइयो भने, संशोधन गरियो भने यो देशको सम्पूर्ण नागरिकले, कुना काप्चामा बसेको जनताले यो भन्न सक्छ यो हाम्रो संविधान र राम्रो संविधान। यसैलाई सच्याउने हो। 47 सालको पनि पछि लाग्ने हैन, एकदम नयाँ लाग्ने संविधान होइन। निर्माण प्रक्रिया पनि कुनै लाग्ने। गर्नु पर्दैन। यदि त्यसो गरिएन भने यो खारिज हुने अवस्था पनि आउन सक्छ। यही संविधानलाई सच्याएर पुरै देशको हाम्रो संविधान र राम्रो संविधान बनाउने पुरै नागरिकले भन्नु पर्यो र नागरिकले भन्छ। अघि तपाईले भन्नुभएको यदि त्यो भएन भने यो खारिजतर्फ खारिज जान्छ हुने र मुलुक द्वन्द्वतर्फ पनि जान्छ। द्वन्द्वतिर पनि जान सक्छ। हजुर, हस्, धेरै धन्यवाद। नमस्कार। दर्शकबिन, प्राइम संवादमा हामीसँग जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य राजीव झा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।